नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चिनिया विदेश मन्त्रीको भ्रमण सम्बन्ध सुधारमा केन्द्रित। BRI उज्जेलमा नाका खोल्न ओलीको माग। नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रचण्डको प्रतिबद्धता। गठबन्धनबारे किताकाट देखिएको काङ्ग्रेस मोडलमा अझै अस्पष्ट। पार्टीमाथि पर्ने गरी तालमेलको निर्णय गर्ने तयारी। केन्द्रीय सदस्यहरूले मागे अर्थमन्त्री शर्माको राजीनामा। निर्वाचन आयोगप्रति फेरि खनियो एमाले। सत्तारूढ गठबन्धन जिताउन आयोगले सेटिङ गरेको ओलीको आरोप। आयोगबाट विगतदेखि नै पीडित भएको गुनासो। 4 वर्ष अघि पुनः सञ्चालनमा आएको औषधि लिमिटेड करोडौं घाटामा। 25 प्रकारका औषधि उत्पादन क्षमता भए पनि 4 वटामा सीमित। सिटामोलमा पनि घाटा। आन्तरिक तथा बाह्य लगानी प्रवर्धन गर्न बोर्ड र FNCCI बीच सम्झौता। निजी क्षेत्रको सक्रियतापछि बाह्य लगानी भित्रिने अपेक्षा। व्यवसायी उत्साहित। मध्य अमेरिकी मुलुक एल साल्भाडोरमा शनिबार एकै दिन 62 जनाको हत्या। अन्तर्राष्ट्रिय आपराधिक समूह मारा साल्भाट्रोसको संलग्नता भएको आशंका। र नेपाल, मलेसिया र PNG सम्मिलित त्रिकोणात्मक T20 सिरिज सोमबारबाट सुरु हुँदै नेपालले पहिलो खेल PNG-सँग खेल्ने। अब समाचार विस्तारमा। चीनका राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यी नेपालको 3 दिने भ्रमण सकेर आज स्वदेश फर्किएका छन्। उनको भ्रमण दुई देश बीचको सम्बन्ध सुधार र विश्वास कायम राख्ने दिशामा मात्रै केन्द्रित भएको पाइएको छ। एक रिपोर्ट। भ्रमणको अन्तिम दिन आइतबार विदेश मन्त्री यीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गरेका थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेटेर उनले आफ्नो राजनैतिक भेटघाट टुङ्ग्याएका छन्। अफगानिस्तान, पाकिस्तान, भारत हुँदै विशेष विमानमा चैत 11 मा काठमाडौँ ओर्लिएका यी विशिष्ट पाहुना 3 दिने भ्रमण पूरा गरी स्वदेश फिर्ता भएका हुन्। नेपालको संसदबाट MCC पारित भए लगत्तै र स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा भएको चीनका विदेश मन्त्रीको नेपाल भ्रमणलाई चासोका साथ हेरिएको थियो। MCC पारित हुँदा अमेरिका र चीन बीच जुन किसिमको वाकयुद्ध देखिएको थियो त्यसको आधारमा चीनले यो विषयमा चासो राख्ने अनुमान गरिएको थियो। उनको भ्रमणले नेपालमा चलेको वाम एकताको चर्चालाई बल पुग्ने अनुमान समेत गरिएको थियो। तर भ्रमण दुई देशबीच विश्वास बढाउने र मित्रतालाई थप घनिष्ठ तुल्याउनेमै केन्द्रित रहेको पाइएको छ। वाङ यीले MCC को विषयमा कसैसँग कुरा नउठाएको तर नेपाली नेताहरूले आफूहरू एक चीन नीतिप्रति प्रतिबद्ध रहेकोमा चीनलाई आश्वस्त पारेका थिए। त्यस्तै सामरिक हिसाबले चीन विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता समेत चीनलाई दिलाएको नेताहरूले जनाएका छन्। द्विपक्षीय भेटघाटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले विदेश मन्त्री यीसँग कोरोना महामारी अन्त भएपछि नेपाल चीनका नाका खुल्नुपर्ने माग राखेका थिए। त्यस्तै ओलीले चीनमा अध्ययनरत नेपाली विद्यार्थीको विषयमा समेत चासो राखेका थिए। कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ। यो बन्द भएका नाकाहरू खुल्नु पर्यो। त्यसैगरी नेपाली विद्यार्थीहरू जो चाइनामा अध्ययन गरिरहेका थिए, कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ। तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारू गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि चीनसँग नेपालको व्यापार घाटाको विषय उठाउँदै व्यापार सन्तुलन कायम गर्न सहयोगको अपेक्षा गरेका थिए। द्विपक्षीय भेटमा नेपाल एक चीन नीतिप्रति दृढ रहेको बताउँदै नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता समेत जनाएका थिए प्रचण्डले। दुई देश बीचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बीचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो। शनिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चीन र नेपाल बीच 9 वटा सम्झौता भएका थिए। तर MCC पास भएपछि विशेष चासोका साथ हेरिएको BRI सम्झौतामा भने कुनै प्रगति भएन। सन् 2017मै हस्ताक्षर गरिए पनि कार्यान्वयनमा नगएको BRI सम्झौताबारे एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड दुवै नेताले विशेष चासो राखेका थिए।
विदेश मन्त्रीसँगको भेटमा ओली र प्रचण्ड दुवैले BRI-को प्रभावकारी कार्यान्वयनमा जोड दिए। BRI अन्तर्गत सडक, रेल लगायतका विभिन्न आर्थिक प्राविधिक सहयोगको प्रभावकारी कार्यान्वयन हुनुपर्ने उनीहरूको धारणा थियो। चीन र नेपालको सम्बन्ध धेरै पुरानो सम्बन्ध, मैत्रीपूर्ण सम्बन्धदेखि लिएर एक लेयरका लागि चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा, संयुक्त राष्ट्रसङ्घमा, त्यसै गरी G77 का फोरमहरूमा चाहिँ एक लेयरका चाहिँ चासो र चिन्ताका विषयहरूमा समर्थन गर्ने कुराहरू उठे। त्यस्तै गरेर चाहिँ अब यो नाकाहरू खोल्ने कुरा, विद्यार्थीका कुराहरू उठे, व्यापार घाटाका कुराहरू उठे। कोरोनाको विश्वव्यापी महामारीको कारण लामो समयसम्म विदेश भ्रमण हुन नसकेकाले अहिले यो भ्रमण भएको जनाइएको छ। तर चीनले नेपाल सरकार र नेपालका नेताहरू समक्ष चीनको चासो कसरी र कुन रूपमा राखे भन्ने कुरा अझै प्रष्ट रूपमा बाहिर आएको छैन। अहिलेका लागि सम्बन्ध सुधारका लागि मात्रै हो भनिएको यो भ्रमणका बाँकी आयामहरू भने बिस्तारै खुल्दै जानेछन्। नेपाली कांग्रेसमा चुनावी गठबन्धनबारे एकमत छैन। स्थानीय तह चुनावका लागि गठबन्धन गर्नै हुँदैन भन्ने एक पक्ष र गठबन्धनको औचित्य देख्ने अर्को पक्ष छ। केन्द्रीय समिति बैठकले सम्भवतः यो विषयमा एउटा निष्कर्ष निकाल्नेछ। कांग्रेस बैठकमा अर्थमन्त्रीले प्रभावकारी काम नगरेको भन्दै राजीनामाको विषय पनि उठेको थियो। एक रिपोर्ट। नेपाली कांग्रेसमा एउटा यस्तो पक्ष छ जो सभापति शेरबहादुर देउवाले जे भने पनि होमा हो मिलाउँछन्। अर्को पक्ष छ जसले आफूलाई संस्थापन इतर ठान्छ र सभापतिले जे भने पनि त्यसको विपरीत धारणा सार्वजनिक गर्छ। स्थानीय तहको चुनावमा अन्य दलसँग गठबन्धन गर्ने विषयमा पनि यही भइरहेको छ। देउवा गठबन्धनको आवश्यकता रहेको बताइरहेका छन् भने डाक्टर शेखर कोइराला गठबन्धन गर्न नहुनेमा जोड दिइरहेका छन्। दुई फरक धारणालाई समावेश गर्ने गरी स्थानीय तह निर्वाचनमा आवश्यकताको सिद्धान्त अनुसार तालमेल गर्ने विषयमा सहमति खोज्ने प्रयास भइरहेको छ। गठबन्धनमा जाने नजाने भन्ने रणनीतिक विषय भएकाले पार्टीलाई फाइदा हुने गरी निर्णय गर्ने कांग्रेसको तयारी छ। कस्तो ठाउँमा हामी समझदारी गर्नुपर्छ, कस्तो ठाउँमा हामी एक्लै जान्छौँ, त्यसको पनि एउटा चाहिँ मूलतः सैद्धान्तिक खाका पार्टीले चाहिँ निर्धारण गर्छ। केन्द्रीय समितिमा स्थानीय निर्वाचनमा कांग्रेसको अवस्थाका बारेमा जिल्लाबाट फर्किएका केन्द्रीय प्रतिनिधिले रिपोर्टिङ पनि गरिरहेका छन्। घर घर जाउँ कांग्रेस जिताउँ अभियानका विषयमा केन्द्रीय सदस्यहरूले तल्लो तहसम्म कांग्रेसको अवस्था कस्तो भन्ने विषयमा बैठकमा जानकारी गराएका हुन्। अब स्थानीय निर्वाचनलाई कसरी जाने गठबन्धनका कुराहरू छन् र जो अहिले सरकारमा रहेका गठबन्धन दलहरू छ कसरी सहकार गर्ने भन्ने कुरा नै एउटा बहसको विषय छ र अन्य कुराहरू अब निर्वाचनमा जाँदाखेरि हाम्रा घोषणापत्रहरू कुन किसिमले हुनुपर्ने हो यादि कुराहरूलाई लिएर अहिले कुरा भइरहेछ। गाउँ गाउँ पुगेका नेताहरूले देखेको वस्तुस्थितिलाई पनि आधार बनाएर चुनावी तालमेलबारे निर्णय हुनेछ। हरेक जिल्लाबाट उत्साहजनक रिपोर्ट आएको नेताहरूको दाबी छ। घर जाउँ कांग्रेस जिताउँ र त्यहाँभित्रको वास्तविक अवस्था के हो, हाम्रो गठबन्धन के हुने, गठबन्धन कसरी जानुपर्ने र आगामी रणनीतिहरू के बनाउन सकिन्छ भन्ने पनि हो पार्टीको, होइन? त्यही अनुसार अहिले छलफल मात्रै भएको छ, अरू केही पनि भएको छैन। रिपोर्ट बुझाउने काम मात्रै भएको छ। शुक्रबारदेखि सुरु भएको बैठक 77 जिल्लाको स्थितिका बारे रिपोर्टिङ भइसकेपछि स्थानीय तह निर्वाचनमा टिकट वितरण कसरी गर्ने भन्ने विषयको टुङ्गो लगाउने बताइएको छ। साथै संसदीय समिति पनि गठन गरिनेछ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागिएको छ। केन्द्रीय सदस्य प्रकाश स्नेहीले व्यापार घाटा बढेको, अर्थतन्त्र ओह्रालो लागेको र सुधारको प्रयास नभएकाले अर्थमन्त्री शर्मालाई बर्खास्त गर्न सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका हुन्। उहाँको असक्षमताका कारण आज जसरी श्रीलङ्का टाँड पल्ट्यो, हामी राज्य सत्ताका निम्ति स्थानीय प्रदेश र सङ्घको सरकारको स्थायित्वको निम्ति हामी गठबन्धन गर्दै अगाडि बढ्ने, तर देश टाँड पल्टियो भने त राम्रो कुरा भएन। त्यसैले अर्थमन्त्री अर्थविद पनि होइन, हामीले मतपत्र छाप्न अर्को निर्वाचनमा सकेनौँ भने देशको अर्थतन्त्र कहाँ पुग्छ। त्यसैले गर्दाखेरि अर्थमन्त्री असक्षम भइसक्नुभयो। त्यसैले उहाँलाई गठबन्धनभित्र कुरा गरेर प्रधानमन्त्रीले चाहिँ उहाँलाई बर्खास्त गर्नुपर्छ। अर्का केन्द्रीय सदस्य गोविन्दराज पोखरेलले पार्टीकै नेतृत्वमा सरकार हुँदा अर्थतन्त्र अप्ठ्यारोमा परेको भन्दै प्रधानमन्त्री समेत रहेका सभापति देउवाको ध्यानाकर्षण गराएका थिए। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। विधान अनुसार शेरबहादुर देउवा अब तेस्रो पटक नेपाली कांग्रेसको सभापति बन्न पाउँदैनन्। देउवाको बाटो बन्द भएपछि सो समूहको निर्विकल्प भावी सभापतिको रूपमा स्वच्छ छवि एवं निष्कलङ्क मानिएका उपसभापति पूर्णबहादुर खड्कालाई हेरिएको छ। एक रिपोर्ट।
पूर्णबहादुर खड्का नेपाली काङ्ग्रेसमा स्वच्छ छवि र निष्कलङ्क नेता मानिन्छन्। कृष्णप्रसाद भट्टराई किशुनजीका सच्चा अनुयायी खड्का पटक पटक मन्त्री गृहमन्त्री बने पनि कुनै विवादमा परेनन्। लामो समयदेखि उनी देउवाका अविच्छिन्न सहयोगी छन्। नेपाली काङ्ग्रेस विभाजित भएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बन्दा पनि उनी देउवाकै सहयोगी थिए। 14औं महाधिवेशनमा देउवाको टिमबाट उपसभापति जितेका पूर्णबहादुर खड्का अहिले पार्टी सञ्चालनमा नेतृत्वदायी भूमिकामा छन्। प्रधानमन्त्री देउवा सरकार सञ्चालनका काममा व्यस्त हुनुपर्ने भएकाले पनि पार्टीको कमान्ड अहिले खड्काले नै सम्हालेका छन्। यस्तै शालीन हुनुहुन्छ, गम्भीर हुनुहुन्छ र अर्को कुरा शालीन र गम्भीरको उहाँ कडा पनि हुन्छ है। फेरि मैले भन्दाखेरि चाहिँ उहाँ अत्यन्त कडा मान्छे हो। उहाँ निर्देशन गरेर कडाइका साथ पार्टीका पक्षमा काम गर्नलाई उहाँ अति कडा व्यक्तित्व हो। त्यस्तो व्यक्तित्व चाहिँ पार्टीको लागि खाँचो थियो र अहिले त्यो उहाँले त्यो पक्ष पनि सम्हालिरहनु भएको छ र पार्टीलाई हाँक्ने सम्बन्धमा उहाँ उपसभापति भएर जसरी लाग्नु भएको छ कडाइका साथ त्यो नै मलाई मनपर्छ। घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानबारे आयोजना गरिएको पत्रकार सम्मेलनमा सभापति देउवा उपस्थित हुने भनिए पनि अन्तिममा खड्काले महामन्त्री विश्वप्रकाश शर्मा र प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई राखेर पत्रकार सम्मेलन गरे। भातृ संस्थाको विधान टुङ्ग्याउन बोलाएको पदाधिकारी बैठकमा पनि खड्का नै प्रभावी भए। अहिले पार्टीको वरियता टुङ्ग्याउने विषयमा पनि देउवाले खड्कालाई नै जिम्मेवारी दिएका छन्। यसअघि पनि नेपाली काङ्ग्रेसको विधान संशोधन गर्ने समितिमा पनि खड्काकै संयोजकत्वमा रहेको समितिले काम गरेको थियो। काङ्ग्रेसको विधान समावेशी भएको भन्दै अहिले पनि चर्चा हुने गर्छ। एमसीसी पारित गर्ने विषयमा सत्तारूढ दलका नेताहरूसँग होस् या बालकोटमा प्रमुख प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको वार्तामा पनि उनी खटिएका थिए। यसअघि काङ्ग्रेसको विधान अनुसार एकजना महामन्त्री सभापतिले चयन गर्न पाउने प्रावधान अनुसार 13औं महाधिवेशनपछि देउवाले खड्कालाई महामन्त्री बनाएका थिए। निर्वाचित महामन्त्री शशाङ्क कोइराला गतिशील नबन्दा खड्काले थप जिम्मेवारी सहित आफूलाई अघि बढाउने अवसर पाए। महामन्त्री सम्हालेपछि 14औं महाधिवेशनमा उनी उपसभापतिका स्वाभाविक दावेदार बनेर जित हासिल गरे। देउवा टिमबाट लडेका विजय कुमार गसेदारलाई पराजित गरी धनराज गुरुङ उपसभापति भए पनि गुरुङ पार्टी काममा हाबी देखिँदैनन्। सभापतिको हैसियतले गर्न नभएका कामहरू अहिले स्वाभाविक रूपमा खड्काले सम्पादन गरिरहेका छन्। 2048, 2051, 2056 र 2064मा सुर्खेत क्षेत्र नम्बर 1बाट निर्वाचित खड्काले 2074मा सङ्घीय संसदको निर्वाचनमा एमालेका ध्रुव साईसँग पराजित भएपछि आफ्नो अधिकांश समय पार्टी सङ्गठनका लागि खर्चिएका छन्। 15औं महाधिवेशनमा सभापति देउवाको उत्तराधिकारी हुने लक्ष्यका साथ खड्का सक्रिय छन्। तर खड्काका निमित्त देउवाले कस्तो भूमिका खेल्छन् त्यो भने आगामी दिनमा खुल्दै जाने नै छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। एमाले अध्यक्ष केपी शर्मा ओली एकपटक फेरि निर्वाचन आयोग विरुद्ध खनिएका छन्। आयोगका अधिकांश निर्णय विरुद्ध बोल्दै आएका ओलीले फेरि आयोगप्रति कटाक्ष गर्दै सत्तारूढ दलको सेटिङमा आयोग चलेको गम्भीर आरोप लगाएका छन्। एक रिपोर्ट। मतपत्रको रङ हरियो बनाउने निर्णयले नेपाली काङ्ग्रेसलाई फाइदा पुर्याएको आरोप ओलीले लगाउँदै आएका छन्। नेकपा एमाले निष्पक्ष र तटस्थ निर्वाचन आयोगको पक्षमा रहेको तर आयोगले काङ्ग्रेसको चुनाव चिन्ह रुखसँग मेल खाने रङ छनौट गरी काङ्ग्रेसलाई फाइदा पुर्याएको ओलीको आरोप छ। परामर्श नगरिकन गर्यो एउटा दल विशेषलाई, सत्ताधारी दललाई फाइदा पुग्ने गरी रङ निर्धारण गर्यो, परिवर्तन गर्यो। पहिले प्रचलनमा आएको रङ परिवर्तन गर्नका लागि दलको सहमति अनिवार्य हुन्छ निर्वाचनमा। अनि कसैलाई फाइदा पुग्ने गरिएको बिल्कुल बेठे। ओलीले यसअघि पटक पटक हरियो मतपत्रको विरोध गरिसकेका छन्। यति मात्रै होइन, उनले जनप्रतिनिधिको मनोनयन दर्ताका लागि 2 दिनको समय निर्धारण भएको, मनोनयन दर्ता गर्नुअघि जनप्रतिनिधिहरूले राजीनामा गर्नुपर्ने लगायतका आयोगका निर्णयहरूको कडा विरोध गरेका छन्। यसअघि पनि आयोगका निर्णयहरूप्रति तीखा प्रतिक्रिया दिँदै आएका ओलीले आइतबार भने एक कदम अगाडि बढ्दै आयोग एमाले विरुद्ध सेटिङमै लागेको आरोप लगाए। हामी निर्वाचन आयोग निष्पक्ष निर्वाचन आयोग, स्वतन्त्र निर्वाचन आयोग चाहन्छौँ जसमाथि हामी तमाम जनताले विश्वास गर्न सकौँ, हामी विश्वास गर्न सकौँ। हरेक पोलिटिकल पार्टीले निर्वाचन आयोगमाथि विश्वास गर्न सक्छ। तर यहाँ देशको सबभन्दा ठुलो पोलिटिकल पार्टीसँग परामर्श दिने त्यो पार्टीका विरुद्ध साँठगाँठपूर्ण क्रियाकलाप, सेटिङयुक्त क्रियाकलाप भइरहेको छ जो क्षेत्र। आयोगले हरियो रङको मतपत्रबारे यसअघि नै उत्तर दिइसकेको छ।
प्राविधिक रूपले हरियो रङको मतपत्र उपयुक्त देखिएकाले उक्त रङ छनौट गरिएको जवाफ आयोगले दिएको थियो। तर त्यसपछि पनि आयोगप्रति ओलीको प्रहार भने घटेन, बरु झन्झन बढेर गयो। यसको पछिल्लो उदाहरणका रूपमा उनले आइतबार आयोगप्रति गरेको कडा टिप्पणीलाई लिन सकिन्छ। यससँगै एमाले निर्वाचन आयोगलाई विवादित निर्णयहरू सच्याउन समेत आग्रह गरेको छ। राजनीतिक दलहरूसँग कुनै परामर्श नगरी र बिना कुनै औचित्य निर्वाचन आयोगले मतपत्रको रङ परिवर्तन गर्ने मनोनयनका लागि 2 दिनको समय दिने निर्णय गरेको छ। यो निर्णय सत्तारूढ दल विशेषलाई अनुकूल हुने गरी गरिएको छ भन्ने स्पष्ट छ। तसर्थ निर्वाचन आयोगको यो निर्णय अनुचित छ। यसलाई तत्काल सच्याउन हाम्रो पार्टी माग गर्दछ। आयोग विरुद्ध एमाले अध्यक्ष ओलीका कडा टिप्पणी हेर्दा लाग्छ यथावस्थामा आयोग र प्रमुख प्रतिपक्षी दलबीच अझै विवाद र अविश्वास बढ्दै जानेछ। अहिले आयोगका निर्णयहरूको विरोध गर्दै आएको एमाले प्रतिकूल नतिजा आयो भने त्यसलाई स्वीकार गर्छ वा गर्दैन त्यो पनि रहस्यमय छ। त्यसैले आयोगले पनि निर्वाचनको विश्वसनीयता बढाउन प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिन आवश्यक देखिन्छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाता हुने भएका छन्। निर्वाचन आयोगको आइतबार बसेको बैठकले अन्तिम मतदाता नामावली टुङ्गो लगाएको हो। आयोगका अनुसार 89,92,10 जना पुरुष मतदाता छन् भने 87,41,530 जना महिला मतदाता छन्। अन्यमा 183 जना मतदाता रहेका छन्। सबैभन्दा बढी मतदाता मोरङमा 7,15,223 जना रहेका छन्। सबैभन्दा कम मनाङमा 6,496 मतदाता रहेको आयोगले जनाएको छ। 2074 सालको स्थानीय तहको चुनावमा 1,40,72,424 मतदाता थिए। तीमध्ये 70,79,153 पुरुष थिए भने 69,93,144 जना महिला मतदाता थिए। जसअनुसार अघिल्लो स्थानीय तहको चुनावको तुलनामा यसपटकको चुनावमा 36,61,279 जना नयाँ मतदाता थपिएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले सरकारले छरेका भ्रमहरूलाई चिर्दै अघि बढ्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा समाजवादी प्रेस संगठन नेपालको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यसअघिको एमाले सरकारले विकासको झुट्टा प्रचार गरेको भन्दै एमाले सरकारले छरेका भ्रमहरूलाई चिर्दै अघि बढ्नुपर्ने बताएका हुन्। उनले एमाले अध्यक्ष केपी ओलीले पानी जहाज, रेलमार्ग लगायतका विकासका काम कागजमै सीमित भएको बताए। अध्यक्ष नेपालले ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको आरोप लगाए। दक्षिणपन्थी अवसरवादी प्रवृत्ति, दोस्रो व्यक्तिवादी अरू अधिनायकवादी अहंकारी प्रवृत्ति, तेस्रो राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्ति, यो तीनवटा विचलनले गर्दाखेरि देशभक्तिको पनि झण्डा छोडे, क्रान्तिकारिताको पनि झण्डा उनले परित्याग गरे र त्यसपछि सामूहिकतालाई पनि छोडे र आफ्नो एकल नेतृत्वलाई वर्चस्वलाई स्थापित गर्ने कुरामा गए। आफूहरूले एमालेलाई अहिलेको अवस्थामा ल्याए पनि व्यक्तिवाद हावी हुन पुगेका कारण समाजवादको नयाँ क्रान्तिको यात्रामा अघि बढिएको उनको भनाइ छ। कार्यक्रममा अध्यक्ष नेपालले ओली प्रधानमन्त्री हुँदा बालुवाटारमा बङ्कर बनाएर प्रधान न्यायाधीशलाई भेट्ने गरेको जिकिर गरे। 8 वर्ष बन्द भएर 4 वर्ष अघि पुनः सञ्चालनमा आएको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले यसबीचमा 25 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य लिएको थियो। तर औषधि लिमिटेड अहिले पनि 4 वटा मात्रै औषधि उत्पादनमै सीमित छ। कम्पनीबाट उत्पादन हुँदै आएको सिटामोल समेत बजारमा अभाव छ। एक रिपोर्ट।
नेपालमा निजी क्षेत्रका 50 भन्दा बढी उद्योगको औषधि उत्पादन फस्टाइरहँदा सरकारी स्वामित्वमा रहेको उद्योग भने आफै बिरामी अवस्थामा छ। नेपाल औषधि लिमिटेड 8 वर्ष बन्द भएर पुनः सञ्चालनमा आए पनि कम्पनी अझै घाटामा छ। सञ्चालनमा आएको केही वर्ष त कम्पनीमा कार्यरत कर्मचारीलाई तलब भत्ता खुवाउन समेत सरकारको भर पर्नुपर्ने अवस्था थियो। तर पछिल्लो 1 वर्ष यता भने जेनतेन कर्मचारीलाई तलबसम्म दिन सक्ने भएको छ। तर कम्पनी अझै वार्षिक करोडौंको घाटामा सञ्चालित छ। नेपाल औषधि लिमिटेडका महाप्रबन्धक मोहम्मद साफी उल्लाहका अनुसार बजारमा अत्याधिक माग बढिरहेको पारासिटामोल समेत घाटामा बेच्नु परिरहेको छ। जम्मा 4वटा प्रोडक्ट छ, जीवनजल एउटा, सिटामोल एउटा, सेनिटाइजर। 3टा प्रोडक्ट मध्ये हामी एउटा प्रोडक्टमा 1 करोड 10 लाख रुपियाँ जति घाटा भइसक्यो अहिले निकालेको। यसपछि बनाउँदा फेरि हाराहारी अहिले 2 करोड जति पुग्ने अवस्था छ। अब यो पैसा चाहिँ हामीले न त हामीसँग क्षमता छ त्यसलाई रिकभर गर्ने, न सरकारसँग सम्बोधनको लागि हामीले माग्नुपर्ने अवस्था चाहिँ देखिया छ। त्यसलाई हामीले प्रोसेस चाहिँ गरेका छौँ। सरकारले अब यसरी गरिदियो भने संस्थाले नाफा कमाएर बस्ने संस्था चाहिँ नेपाल औषधि होइन। सरकारको यो संस्थामाथि 150 करोड भन्दा बढी लोन भइसक्यो। 140 करोड भनेपछि 10 वर्ष तपाईँले वर्षेनी महिनाको 35 देखि 40 लाख रुपियाँ खर्च छ। लिमिटेडबाट अहिले जीवनजल, सानिटाइजर, ग्लिसरिन, पारासिटामोल मात्रै उत्पादन हुँदै आएको छ। लिमिटेडबाट पारासिटामोल दैनिक 3,20,000 पत्ता उत्पादन हुँदै आएको छ। तर पछिल्लो केही दिन यता कच्चा पदार्थको अभावले उत्पादन घटेको छ, जसका कारण बजारमा सिटामोलको अभाव देखिएको छ। अहिले उत्पादन हुँदै आएको भन्दा पनि बढी एमजीको सिटामोल उत्पादन गर्न अनुमति दिएपछि मूल्य बढाउने चलखेल भइरहेको छ। सिटामोल 1-1.5 महिना अगाडि त कुनै पनि सिटामोलै पाइँदैन थियो। अहिले चाहिँ बिस्तारै बिस्तारै आउन थालेछ। सिटामोल भन्ने त्यो सरकारी स्वामित्वको चाहिँ अहिले आएकै छैन बजारमा। 1-2 चोटि आयो, त्यसपछि अहिले आएकै छैन। कारण के बुझ्नु भएको छ? को इन्डियन यो मोलिकुल इन्डियाबाट आउने हो के अरे मोलिकुलको रेट बढाउने भएर उनीहरूलाई घाटा, कम्पनीलाई घाटा भएर सिटामोल नबनाएको भन्ने सुनेको थिएँ मैले चाहिँ। हामीलाई अब 10 पत्ता 15 त्यो 100 ट्याब्लेट 200 ट्याब्लेट हुँदै धेरै दिन पहिला बट्टा पाइन्थ्यो, अहिले चाहिँ धेरै कम पाइन्छ त्यो। विश्व स्वास्थ्य संगठनको कुशल निर्माण विधि जीएमपी मापदण्ड पूरा नगरेको भन्दै सरकारले 2029 सालमा स्थापना गरेको नेपाल औषधि लिमिटेड 2066 सालमा बन्द गरिएको थियो। 2074 वैशाख 24 गते पुनः सञ्चालनमा आएको थियो। तर अहिले पनि केही जनसङ्ख्यालाई रोजगारी दिने काम भए पनि नाफामूलक हुन सकेको छैन। करोडौं मूल्य पर्ने उपकरण तथा भएका जनशक्तिहरूको समेत सही सदुपयोग हुन सकेको छैन। पहिलाको तुलनामा पछिल्ला दिनमा नेपालमा औषधि उत्पादन वृद्धि हुँदै गए पनि आत्मनिर्भर भने हुन सकेको छैन। मागको 45% मात्रै नेपाली उत्पादनले धानेको छ। 55% औषधि विदेशबाट नै आयात भइरहेको छ। सरकारले समेत भएका यस्ता कम्पनीको जीवनस्तर उठाएर आम नागरिकलाई सहुलियतमा औषधि पठाउनुको साटो सिटामोलको मूल्य बढाउनु पर्ने अवस्था सृजना गरेको छ। दाङ स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा प्रभावकारी अध्यापन नहुँदा विद्यार्थीको पढाइ अन्यलमा परेको छ। बाहिर अस्पतालको भवनमा नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पताल लेखिएको छ। तर भवनमा जुन किसिमको शिक्षण अस्पताल लेखिएको छ त्यो भित्र भने पाइँदैन। न त अस्पतालभित्र ओपीडी सेवा छ, न त विद्यार्थीहरूले राम्रोसँग पढ्न पाएका छन्। एक रिपोर्ट। दाङ स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पतालमा अहिले 10औं ब्याचका विद्यार्थीहरू अध्ययन गर्दै आएका छन्। एकाडेमिक भवनको कक्षा कोठा भने सुनसान छन्। पुरै कक्षा भरिका बेन्च मध्ये एउटा बेन्चमा मात्रै विद्यार्थीको ब्याग देखिन्छ भने अरू पुरै खाली नै छन्। बाहिर रहेका अन्य ब्याचका विद्यार्थीका अनुसार अहिले भाइबा चलेको छ। त्यही भएर एक सातादेखि 10औं ब्याचको पुरै पढाइ ठप्प भएको विद्यार्थीहरूको गुनासो छ। जिल्लामा मात्र नभई जिल्ला बाहिरबाट पनि विद्यार्थीहरू दक्ष चिकित्सक बन्नको लागि अध्ययन गर्न दाङ आउने गरेका छन्। कोरोना महामारीको समयमा उक्त भवनमा प्रदेश सरकारले कोरोना विशेष अस्पताल बनाएपछि विद्यार्थीको पढाइमा प्रभाव परेको हो। प्रयोगशाला सञ्चालनका लागि विश्वविद्यालय प्रशासनले जनशक्तिको निर्णय नगर्दा ओपीडी सेवा नै अन्यलमा परेको छ। प्रयोगात्मक अभ्यासका लागि यता आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पतालले भने तुरुन्तै ओपीडी कक्षा सञ्चालन हुने र प्रयोगशाला पनि नियमित रूपमा सञ्चालनमा आउने बताएको छ। अस्पतालले सेवा आयोगले विज्ञापन नै नगर्दा जनशक्तिको अभाव भएको बताएको छ। विज्ञापन निकालेपछि त्यो पत्रिकामा आउँछ,
पत्रिकामा आएपछि अब जनशक्तिहरू आयुर्वेदमा छैन भन्न सकिँदैन, धेरै जनशक्तिहरू छन्। अब विज्ञापन आएपछि न हो फर्म फिलअप हुन्छ, प्रक्रियामा जान्छ। त्यसपछि पदपूर्ति रिडिङ हाजिरी सुरु गरेका छौँ। फेस रिडिङ हाजिरीमा अहिले प्रशासनका सबै कर्मचारीहरू गरिरहनु भएको छ। टिचरको सन्दर्भमा अहिलेसम्म लागू भएको छैन। 51 जना शिक्षक प्राध्यापकको दरबन्दी स्वीकृत भएको आयुर्वेद विद्यापीठमा अहिले 12 जना स्थायी प्राध्यापक र 6 जना जति आंशिक प्राध्यापकले पठन पाठनको काम गरिरहेका छन्। यता सेवा आयोगले भने केही दिन अघि मात्रै कार्यकारी परिषदबाट केही दरबन्दी स्वीकृत भएर आएकाले शिक्षक प्राध्यापकको विज्ञापन गर्ने तयारीमा आयोग रहेको बताएको छ। सेवा आयोगको अध्यक्ष सदस्य 3 सदस्य आयोगले त्यस विषयमा हैन अब नियम कति पुग्या के सब त्यसमा हरेक किसिमकाहरू धेरै दरबन्दी भए अब जाति जनजातिसँग पनि बाँडिन्छ। एउटा मात्रै भए दुईटा मात्रै त्यो बाँडिँदैन। त्यो त नियमपूर्वक हाम्रो निर्देशिका अनुसार हामीले त्यो सूचना गर्छौँ, तत्काल हामी निकाल्छौँ। यसलाई हामी चाहिँ कार्यकारीले पनि चाँडै निकाल्ने भन्ने कुरा छ। हामी पनि चाँडै निकाल्नमा यसमा चाहिँ प्रयत्नशील छौँ, चाँडै निस्किन्छौँ। आयुर्वेदिक चिकित्सक बन्नका लागि दाङ लगायत छिमेकी जिल्लाबाट समेत अध्ययनका लागि विद्यार्थीहरू दाङ आउने गरेका छन्। तर आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पतालको गैर जिम्मेवारीका कारण विद्यार्थीहरूको भविष्य नै अन्यलमा परेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3780 PCR परीक्षण गरिएकोमा 15 जना र 1442 एन्टिजेन परीक्षण गरिएकोमा 8 जना गरी 23 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 215 जना निको भएका छन् भने हाल देशभर 1558 जना सक्रिय संक्रमित रहेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेल सिन्हाले जनताले विश्वास गर्ने गरी जनप्रतिनिधिले काम गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा तिमेल सिन्हाले जनताप्रतिको उत्तरदायित्वलाई बुझेर जनप्रतिनिधिले काम गर्नुपर्ने बताएका हुन्। उनले स्थानीय तहमा दोहोरिन चाहनेले पनि आफूले देश र जनता तथा समाजका लागि गरेको कामको स्वमूल्याङ्कन गर्नुपर्ने बताए। एकपटक मैले अहिले अनुभव गरेँ, तर मैले गर्ने काम बाँकी रहे। म यो समाजलाई, मेरो पालिकालाई म यस्तो बनाउँछु भन्ने कुरो अठोट गर्ने कि नगर्ने? न त के अर्थ हुन्छ दोहोरिएर? हिजो एउटाले राणाको नाममा, एउटाले पञ्चायतको नाममा, निरंकुशताको नाममा, एउटाले बौद्धको नाममा खाएको थियो, अर्कै खाने हो भने के अर्थ हुँदैन आम नायक र देशको लागि? आज हामीले यही एउटा पुस्तिका छाप्दाखेरि युएसआइडीको चाहिँ सहयोग लिएका छौँ। उहाँलाई धन्यवाद भन्नु परेको छ। के सधैँभरि यस्तै मागेर धन्यवादै दिने बनिरहने? त्यो हामी नागरिकको जिम्मेवारी हो कि प्रत्येकको कुरामा गर्दैछु। देश बनाउने काम प्रत्येक नागरिकको पनि रहेको भन्दै नागरिकलाई देशप्रति उत्तरदायी बनाउने काम जनप्रतिनिधिकै रहेको उनले बताए। कार्यक्रममा गाउँ सभा, नगरसभा सञ्चालन तथा कानुन निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिका विमोचन गरिएको थियो। आधिकारिक गैर आवासीय नेपाली सङ्घ एनआरएनएको विवाद उत्कर्षमा पुगेको छ। नयाँ नेतृत्व चयनका लागि चुनाव गराउन नसकेपछि सुरु भएको विवाद अहिले कसको नेतृत्व आधिकारिक भन्ने विषयमा केन्द्रित भएको हो। शेषघले पक्षका आफूहरू आधिकारिक भएको दावी गर्दै परराष्ट्र मन्त्रालय पुगेका छन्। आइतबार अध्यक्ष विनोद कुँवरको नेतृत्वमा परराष्ट्र मन्त्रालयमा पुगेर महाधिवेशनबाट भएको निर्णयलाई वैधानिकता दिन माग गर्दै निवेदन दर्ता भएको हो। मार्च 24 तारिकका दिन एनआरएनएका प्रमुख संरक्षक शेष घलेको अगुवाईमा 10औं विश्व सम्मेलन गरेर कुँवरलाई अध्यक्ष चयन गरिएको थियो। निवेदनमा सङ्घको विधानका केही व्यवस्थालाई संशोधन गर्ने निर्णय भएकाले त्यसलाई प्रमाणीकरण गर्न भनिएको छ। उता संस्थापनले हाल कायम विधानको व्यवस्थालाई परिवर्तन गरी संस्थामा 3 अध्यक्ष बनाउने निर्णय गरेको थियो। शनिबार भएको विश्व सम्मेलनले सङ्घको विधान संशोधन गरेर भविष्यमा नजिर नपर्ने गरी 3 अध्यक्ष बनाउने निर्णय गरेको थियो। त्यसका लागि उपेन्द्र महतोको नेतृत्वमा 7 सदस्यीय निर्वाचन मण्डल समेत घोषणा गरिएको थियो। सो निर्णयपछि घले समूहले आफूलाई आधिकारिक दावी गर्दै संस्थापन समूहभन्दा पहिले परराष्ट्र मन्त्रालयमा पुगेर विधानमा 1 भन्दा बढी अध्यक्ष चयन गरिनु अवैध हुने ठहरसहित निवेदन दिएको हो।
समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपालमा आन्तरिक तथा बाह्य लगानी बढाउन निजी क्षेत्रले सरकारसँग सहकार्य गर्ने भएको छ। लगानी प्रवर्धन गर्न लगानी बोर्ड नेपाल र नेपाल उद्योग वाणिज्य महासंघ सहमत हुँदै एक समझदारी पत्रमा हस्ताक्षर समेत गरेका छन्। एक रिपोर्ट। अर्थमन्त्री एवं लगानी बोर्डका उपाध्यक्ष जनार्दन शर्माको उपस्थितिमा लगानी बोर्ड नेपाल र नेपाल उद्योग वाणिज्य महासंघ बीच काठमाडौँमा लगानी प्रवर्धन गर्ने सम्बन्धी एक समझदारी पत्रमा हस्ताक्षर भएको हो। बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र महासंघका अध्यक्ष शेखर गोल्छाले एमओयूमा हस्ताक्षर गरेका हुन्। सहमति अनुसार अब महासंघको सचिवालयमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सहायता कक्ष समेत स्थापना गरिने भएको छ। सहायता कक्षको सञ्चालनमा बोर्डका तर्फबाट प्राविधिक सहयोगका साथै सहायता कक्षको क्षमता अभिवृद्धि, सिप विकास र ज्ञानको आदान प्रदानमा सहयोग गरिने उल्लेख गरिएको छ। महासंघले मुलुकको आवश्यकता अनुसारका लगानी परियोजनाको पहिचान, अन्तर्राष्ट्रिय रूपमा आफ्नो माध्यम मार्फत लगानीकर्ताको खोजी गर्ने कार्यमा बोर्डलाई सक्रियतापूर्वक सहयोग गर्ने सहमति पनि भएको छ। त्यसैगरी महासंघले स्वदेश तथा विदेशमा लगानी सम्बन्धी रोड सोका अतिरिक्त विभिन्न गतिविधिको आयोजना गर्ने सहमति पनि भएको महासंघकी निवर्तमान अध्यक्ष एवं बोर्ड सदस्य भवानी राणाले जानकारी दिइन्। अब देशमा चाहिँ धेरैभन्दा धेरै विदेशी लगानी ल्याउनु पर्यो भन्ने कुरामा चाहिँ ऐतिहासिक सम्झौता भएको। लगानी बोर्ड र महासंघको एउटा सम्झौताले चाहिँ कस्तो गर्छ भने लगानीकर्ताहरूलाई, विदेशी लगानीकर्ताहरूलाई चाहिँ एउटा सहज वातावरण दिन सक्ने होइन र उनीहरूको जुन एउटा लगानी गर्छु भनेर इच्छा देखाउँछ त्यसलाई चाहिँ साँच्चैकै लगानीमा परिणत गर्नको लागि पनि एउटा सम्झौता गरिएको र उद्योग वाणिज्य महासंघमा पनि एउटा अब एक्सलेन्स सेन्टर भनेर खोलिन्छ जहाँ चाहिँ विदेशी लगानीकर्ता आउँदाखेरि उहाँहरूलाई सहजपूर्वक चाहिँ लगानी बोर्डमा लगेर चाहिँ देशमा पूर्वाधार विकासमा भनौँ न ठुल्ठुला पूर्वाधार विकासमा लगानी गर्नुपर्छ। लगानी प्रवर्धनका दिशामा सार्वजनिक निजी साझेदारीको अवधारणाभित्र रही दुवै संस्थाले निरन्तर सहकार्य, लगानी सम्बन्धी ज्ञान, अनुभव एवं सूचनाको आदान प्रदान, नीतिगत सुधारमा सहकारी गर्नेछन्। एफडीआई तथा लगानी प्रवर्धनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आयोजना हुने सभा, सम्मेलन, प्रदर्शनी, गोष्ठी, कार्यशाला, तालिम र यस्तै प्रकारका अन्य गतिविधिहरूको आयोजनामा महासंघले बोर्डलाई प्रत्यक्ष सहयोग पुर्याउनेछ। अहिले खालि हामी एउटा एनर्जी सेक्टर मात्र नभएर अरू कम्प्यारेटिभ सेक्टर्सहरू के छ त्यसमा चाहिँ अध्ययनको लागि पनि महासंघले सहयोग गर्न सकिने होइन। जस्तै के कति कुराहरू चाहिँ लगानी ल्याउन सकिन्छ भनेर अध्ययन गर्नुपर्ने, लगानीको इच्छुक हुँदा पनि कन्सर्न देखाउँदा पनि साँच्चीकै लगानी किन आएन, हाम्रो नीतिगत केही सुधार गर्नुपर्ने छ कि के अप्ठ्यारो परिरहेको छ भन्ने कुरालाई चाहिँ एउटा अध्ययन गर्नको लागि पनि यसले मद्दत गर्छ। महासंघको अन्तर्राष्ट्रिय लगानी प्रवर्धन समितिले लगानी प्रवर्धनका लागि तयार गर्ने सबै दस्तावेजहरूमा बोर्डले पनि सहयोग गर्ने समझदारी पत्रमा उल्लेख छ। दुवै संस्थाले लगानी सम्बन्धी तथ्याङ्क, प्रतिवेदन, संयुक्त रूपमा तयार पारिएका प्रतिवेदनहरू, बाह्य लगानी आकर्षणमा देखा परेका चुनौती तथा अवसरहरू र सार्वजनिक निजी साझेदारीमा लगानी सम्बन्धी नीति पैरवी लगायतका सहयोग, सहकार्य आदान प्रदान गर्नेछन्। महासंघले लगानीका अवसर सम्बन्धी डाइरेक्टरीको तयारीमा पनि सहयोग गर्नेछ। त्यसैगरी दुवै संस्थाले सबै प्रकारका लगानी, परियोजना विकास लगायतमा संयुक्त रूपमा अध्ययन अनुसन्धानमा समेत सहकारी गर्नेछन्। होटल व्यवसायी राधेश्याम सराफको निधनले नेपालमा पर्यटनको जग बसाल्ने एक इतिहास गुमाएको भन्दै निजी क्षेत्रले उनलाई स्मरण गरेको छ। अतिथि सत्कारलाई व्यावसायिक रूपमा प्रदान गराउने सराफको भौतिक शरीर अब नेपालीमाझ नरहेपछि नेपाली पर्यटनले उनलाई सम्झिरहने जनाएको छ। एक रिपोर्ट। 59 वर्ष अगाडिको कुरा हो। भारतबाट नेपाल आएर काठमाडौँको दरबार मार्गमा होटल याक्यान एत्ती सञ्चालन गर्ने राधेश्याम सराफ केही दिन अघि यस धरतीबाट अस्ताए। उपचारको क्रममा भारतको मेदान्त अस्पतालमा 97 वर्षको उमेरमा निधन भएका उनी सन् 1963 देखि काठमाडौँमा नियमित बस्दै आएका थिए। सराफ काठमाडौँ आउँदा नेपालमा अतिथि सत्कारले व्यावसायिक स्वरूप समेत ग्रहण गरिसकेको थिएन। पर्यटन व्यवसायमा उनले अतिथि सत्कारले पनि व्यावसायिक रूप लिन सक्छ भनेर सिकाए।
नेपाली उद्यमीलाई पर्यटनमा लाग्न प्रेरित गरे। काठमाडौँमा आइतबार उनको श्रद्धाञ्जली सभा गरियो। श्रद्धाञ्जली सभामा उपस्थित सबैले सर्राफ नेपालको पर्यटन अगुवा भएको भन्दै सम्झिए। उद्यमी मात्र होइन, राज्यलाई पनि पर्यटनमा साक्षर बनाउने सर्राफले पर्यटन नीति निर्माणमा पनि अग्रणी भूमिका खेलेको भन्दै नेपालको राजनीतिक एवं व्यावसायिक जगतले सम्झेको छ। नेपालमा साँच्चै भने नि होटल इस्टाब्लिस गर्नको लागि चाहिँ उहाँ झन्डै प्रथम व्यक्ति हो। उहाँले गर्दाखेरि आज नेपालमा एउटा होटलको इन्डस्ट्री चाहिँ ठुलो आयो। सबभन्दा पहिला IMF र वर्ल्ड ब्याङ्कको लोन लिएर यो याके नीति बनाउने जुन भूमिका उहाँले गरेर यसलाई एउटा नेपालमा पर्यटन भित्राउनको लागि जुन उहाँले ठुलो मद्दत गर्नुभयो, त्यसले चाहिँ र पछि हात खोल्नुभयो, त्यसले चाहिँ यो नेपालको इन्डस्ट्री टुरिज्म सेक्टरमा चाहिँ उहाँको ठुलो ग्याप हुन्छ र उहाँलाई मिस गरिन्छ। उहाँको कन्ट्रिब्युसन खास गरेर पर्यटनलाई नेपालमा भित्र्याउने, लग्जरी पर्यटनलाई भित्र्याउने उहाँको ठुलो कन्ट्रिब्युसन रहेको छ र मलाई लाग्छ नेपालको टुरिज्म सेक्टर र नेपालले पनि एउटा ठुलो एउटा यस्तो व्यक्ति गुमाएको छ जसको कन्ट्रिब्युसन धेरै थियो। होटल यति मात्र होइन, बौद्धको हायत होटलमा पनि उनले पछि लगानी गरेर अतिथि सत्कार व्यवसायमा अर्को इट्टा थप्ने प्रयत्न गरे। उच्च पदस्थ व्यक्तिहरू नेपाल आएर सम्मानका साथ राख्ने ठाउँ अभाव बनिरहेका बेला सर्राफले ठूला होटल खोलेर सरकारको समेत इज्जत जोगाउन योगदान गरेका थिए। उनकै पाइलाका पदचाप पछ्याएर आज धेरै होटल खुलेका त छन्, तर नेपालको पर्यटनको व्यावसायिक इतिहासमा उनको योगदान सबैभन्दा उच्च स्थानमा रहेको भनेर सबैले सम्झन्छन्। उनले आफै व्यवसाय मात्र गरेनन्, धेरै नेपालीलाई रोजगारी दिए। परिवारका सदस्यहरू पनि नेपाललाई माया गर्ने उनको स्वभावले प्रभावित गरेको बताउँछन्। उहाँले मलाई बारम्बार भन्नुहुन्थ्यो कि अरुण, हामीले चाहिँ यही देशमा बसेर पैसा कमाएको, उन्नति पाएको, ख्याति पाएको यो नेपाल आमाको सेवा गर्नुपर्छ हामीले। म आफै चाहिँ इन्डियन सिटिजन भए तापनि नेपाल आमा मानेर नेपालमै बसेर नेपालको अहिले सबैको चाहिँ कसरी चाहिँ उन्नति गराउने र चाहिँ अहिले पनि उहाँले मलाई यही भन्नुभएको लास्टसम्म पनि हामीले चाहिँ देशको सेवा गर्नुपर्छ। आराध्य देव पशुपतिनाथको देश नेपाल घुम्न आउने संसारका जो कोही पर्यटकलाई सुरक्षित, सम्मानित, गुणस्तरीय सेवा र मनोरञ्जन गराउन नेपाल सधैँ तयार रहने सन्देश उनले विश्वमाझ छरेको भन्दै पर्यटन क्षेत्रका व्यक्तित्वहरूले उनीलाई सम्झिरहेका छन्। आइतबार शेयर बजार परिसूचक नेप्से 41 अङ्कले घटेको छ। नेप्से उच्च अङ्कले घटेर 2572 बिन्दुमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 9.55 अङ्कले घटेको छ। नेप्से उच्च अङ्कले घटे पनि बजारमा नन लाइफ इन्सुरेन्स समूहको परिसूचक भने करिब 133 अङ्कले बढेको छ। बाँकी सबै समूहको परिसूचक ओह्रालो लागेको छ। बजारमा 232 कम्पनीका 89,23,014 किता सेयर 4 अर्ब 98 करोड रुपियाँ बराबरमा किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य अमेरिकी मुलुक एल साल्भाडोरमा शनिबार एकै दिन 62 जनाको हत्या भएको छ। एकै दिन यति धेरै मानिस मारिएपछि त्यहाँ सङ्कटकाल घोषणा गरिएको समाचार संस्था AFPले जनाएको छ। प्रहरीका अनुसार लाइबरटाडमा मात्रै 12 जना मारिएका छन्। राजधानी सान साल्भाडोर र अहो आछापनमा 9 जना मारिएका छन्। घटनापछि शनिबार नै प्रहरी र सेनाले अन्तर्राष्ट्रिय अपराधिक समूह मारा साल्भाट्रोच ग्याङका कयौं नेताहरूलाई पक्राउ गरेको थियो। त्यसपछि त्यहाँ थप हिंसा भड्कने आशंकापछि राष्ट्रपति नयीब बुकेलेले सांसदहरूलाई सङ्कटकाल घोषणा गर्न माग गरेका थिए। आइतबार त्यहाँ सङ्कटकाल घोषणा गरिएको छ। गत नोभेम्बरमा मात्रै त्यहाँ 3 दिनमै 45 जना मारिएका थिए। एल साल्भाडोरमा अपराधिक समूह मारा साल्भाट्रोच र बार्रियो एटिन गरी 2 वटा प्रमुख ग्याङ रहेका छन्, जसका 70,000 बढी सदस्य रहेको अधिकारीहरूको भनाइ छ। उनीहरू हत्या, ठगी, लागु औषधको कारोबारमा संलग्न छन्। अब खेलकुद समाचार।
नेपाल, मलेसिया र पपुवा न्युगिनी PNG सम्मिलित त्रिकोणात्मक T20 सिरिज सोमबारबाट सुरु हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले मलेसिया र PNGसँग सिरिज खेल्न लागेको हो। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको पहिलो खेलमा घरेलु टोली नेपालले भोलि PNGसँग खेल्दैछ। यसअघि हिजो सम्पन्न एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपाल विरुद्ध 2 खेल जित्दै PNGले क्लिन स्वीप गरेको थियो। यसअघि नेपाल र PNG एक पटक T20 अन्तर्राष्ट्रिय आमने सामने भएका छन्। सन् 2015 मा नेपालले ICC T20 विश्वकप छनौट प्रतियोगितामा PNGसँग खेलेको थियो। 7 वर्ष अघि भएको खेलमा नेपाल लज्जास्पद हार बेहोर्न पुगेको थियो। डल्बिनमा भएको खेलमा नेपाल 8 विकेटले पराजित भएको थियो। नेपाल र PNG दुवैले एक पटक T20 विश्वकप खेलेका छन्। नेपालले सन् 2014 मा T20 विश्वकप खेल्दा PNGले भने गत संस्करणको विश्वकपमा सहभागिता जनाएको थियो। PNGले पछिल्लो 6 T20 खेलमा जित निकाल्न सकेको छैन। नेपाल भने पछिल्लो 5 खेलमा 4 जित निकाल्दा 1 खेलमा मात्रै पराजित भएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीले मैत्रीपूर्ण खेलमा थाइल्यान्डको चोनबुरे फुटबल क्लबसँग हार बेहोरेको छ। नेपाल थाई क्लबसँग 3-1 गोलले पराजित भएको हो। नेपालका लागि दर्शन गुरुङले 1 गोल फर्काए। चोनबुरेसँगको खेलमा प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले पहिलो रोजाइका गोलरक्षक तथा कप्तान किरण चेम्जोङलाई विश्राम दिँदा दीप कार्कीलाई गोल पोस्टको जिम्मेवारी प्रदान गरेको थियो। टोलीको कप्तानी अनन्त तामाङले सम्हालेका थिए। AFC एसियन कप छनौटको तयारीमा रहेको नेपालले थप तयारी स्वरूप थाइल्यान्ड र त्यहाँको स्थानीय टोली चोनबुरेसँग मैत्रीपूर्ण खेल खेलेको हो। यसअघि 10 चैत्रमा भएको खेलमा नेपाल थाइल्यान्डसँग 2-0ले पराजित भएको थियो। एसियन कप छनौटमा नेपाल समूह A मा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चिनिया विदेश मन्त्रीको भ्रमण सम्बन्ध सुधारमा केन्द्रित BRI ओझेलमा नाका खोल्न ओलीको माग। नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रचण्डको प्रतिबद्धता। गठबन्धनबारे कित्ताकाट देखिएको कांग्रेस मोडलमा अझै अस्पष्ट। पार्टीमाथि पर्ने गरी तालमेलको निर्णय गर्ने तयारी केन्द्रीय सदस्यहरूले मागे। अर्थमन्त्री शर्माको राजीनामा। निर्वाचन आयोगप्रति फेरि खनियो एमाले सत्तारूढ गठबन्धन जिताउन आयोगले सेटिङ गरेको ओलीको आरोप। आयोगबाट विगतदेखि नै पीडित भएको गुनासो। 4 वर्ष अघि पुनः सञ्चालनमा आएको औषधि लिमिटेड करोडौं घाटामा। 25 प्रकारका औषधि उत्पादन क्षमता भए पनि 4 वटामा सीमित। सिटामोलमा पनि घाटा। आन्तरिक तथा बाह्य लगानी प्रवर्धन गर्न बोर्ड र FNCCI बीच सम्झौता। निजी क्षेत्रको सक्रियतापछि बाह्य लगानी भित्रिने अपेक्षा। व्यवसायी उत्साहित। मध्य अमेरिकी मुलुक एल साल्भाडोरमा शनिबार एकै दिन 62 जनाको हत्या। अन्तर्राष्ट्रिय आपराधिक समूह मारा साल्भाट्रुजको संलग्नता भएको आशंका। र नेपाल र मलेसिया र PNG सम्मिलित त्रिकोणात्मक T20 सिरिज सोमबारबाट सुरु हुँदै नेपालले पहिलो खेल PNGसँग खेल्ने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार।